सगुन कृषि सहकारी संस्था इटहरीले सञ्चालनमा ल्याएको सहकारी पसल मार्फत सामान खरिद गर्नेलाई उपहार वितरण गरेको छ। सहकारीले एक वर्षमा 10,000 भन्दा बढी सामान खरिद गर्ने ग्राहक र सेयर सदस्यलाई उपहार वितरण गरेको हो। गत वर्षको असोज यता सहकारीले पसलमा 10,000 बढीको सामान किन्नेलाई उपहार वितरण गरिएको जनाएको छ। सहकारीका अनुसार यो वर्ष 400 जनाले पसल मार्फत वार्षिक 10,000 बढीको कारोबार गरेका छन्। जति बढी रकमको सामान खरिद गरेको त्यसैको आधारमा फरक फरक उपहार दिएको सहकारीले जनाएको छ। कोरोना महामारीका कारण सबैलाई एकै पटक वितरण गर्न असम्भव भएकाले प्रतिदिन 100 जनालाई आलो पालो उपहार वितरण गरिरहेको सहकारीका उपाध्यक्ष भोलाकाजी बस्नेतले जानकारी दिनुभयो। उहाँले सरकारी पसलमा सेयर सदस्य र ग्राहकलाई सहुलियत मूल्यमा सामान उपलब्ध गराउँदै आएको जानकारी दिनुभयो। उपहार वितरणबाट उनीहरूमा अपनत्व महसुस हुने उहाँको विश्वास छ। व्यवसाय वृद्धि अन्तर्गत हामीले 2 वर्ष अगाडिबाट सुरु गरेका हौँ यो सगुन कोपसप डिपार्टमेन्ट स्टोर, र गत वर्षबाट चाहिँ हामीले एउटा कार्ड सिस्टम हाम्रा ग्राहक महानुभावहरू एवं सेयर सदस्य महानुभावहरूलाई कार्ड उपलब्ध गराएका छौँ। र त्यो कार्डमा चाहिँ हामीले उहाँले हरेक दिन गत वर्षको आश्विनबाट सुरु गरेर जति उहाँले सपिङ गर्नुहुन्छ त्यसमा आधारमा 10,000 एक वर्षमा 10,000 भन्दा बढीको सपिङ गर्ने हामी सम्पूर्ण ग्राहक तथा सेयर सदस्य ज्यूहरूलाई चाहिँ हाम्रो विभिन्न रकमका आधारमा कति खरिद गर्नुभएको छ त्यसका आधारमा त्यो सोही प्रकृतिको सोही किसिमको चाहिँ हामीले उपहार वितरणको कार्यक्रम आयोजना गरेका हौँ। र हामीले सँगसँगै अर्को एउटा के छ भने हरेक एकपटकमा 1,000 भन्दा बढीको सामान खरिद गर्ने हाम्रा सेयर सदस्य ज्यूहरू एवं ग्राहक महानुभावहरूलाई हामीले एउटा उपहार चिट्ठा पनि हामीले काटेका छौँ। र त्यो चिट्ठा चाहिँ हामी यही 78 साल आश्विन 22 गते घटस्थापनाको शुभ साहित पारेर हामी त्यो चिट्ठा खोल्दैछौँ। र त्यो चिट्ठाको उपहार फेरि उहाँहरूले प्राप्त गर्नुहुनेछ। अहिले प्राप्त गर्ने महानुभावहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। र यो अहिलेको हाम्रो उपहार लगभग हाम्रा 400 जना सेयर सदस्य एवं हाम्रा उपभोक्ता ज्यूहरूले प्राप्त गर्नुभएको छ। सहकारीले यसरी सहुलियत मूल्यमा सामग्री उपलब्ध गराउनुका साथै उपहार दिन थालेपछि ग्राहकमा उत्साह छाएको जनाइएको छ। यो वर्ष 400 जनालाई सम्मान गरेको सहकारीले आगामी वर्षमा यसलाई दोब्बरले बढाउने लक्ष्य लिएको छ।